विषय र विशेषको साथमा अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना। नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री, सधैँको शनिबार जस्तै आजको श्रृङ्खलामा पनि हामी स्रष्टासँग साक्षात्कार गर्दैछौँ। सिङ्गापुर सेनामा लामो समय सेवा गरेर अवकाश भइरहँदा र त्यसबीचमा पनि नेपाली कला सङ्गीत साहित्य क्षेत्रलाई प्रवर्धन गर्ने त्यो जुगुप्सालाई मूर्त रूप दिनुभएको छ। चलचित्र आरम्भ, फर्च्युन र अझ अहिले माई प्रमिस भन्ने पछिल्लो चलचित्र त पूर्ण रूपमा सिङ्गापुरमै छायाङ्कन गरिएको छ। त्यसबाहेक नेपालको आदिवासी समुदाय भनौँ अथवा खुला सङ्ग्रहालयका रूपमा रहने, दैलेखमा बसोबास गर्ने राउटेहरूमा आधारित भएर एउटा चलचित्र बनाउने तयारीमा पनि हुनुहुन्छ रमेश चन्द्र राईसँग हामी संवाद गर्दैछौँ। रमेश, स्वागत छ यहाँलाई। हजुर, नमस्कार, धन्यवाद। तपाईँ सेना भने अलि निरस पेसा हो, त्यहाँबाट अवकाश भए पछाडि फेरि यो सरसपूर्ण पेसामा आउनुभयो कसरी? हजुर, सर्वप्रथम त हामी सेनामा रहे पनि एउटा नेपाली मन, जस्तो सिङ्गापुरमा रहँदा पनि नेपाली गीत सङ्गीत कला संस्कृति, नट ओन्ली सिङ्गापुर, संसारको जुनै ठाउँमा रहेको नेपालीहरू पनि त्योबाट चाहिँ ओतपोत भएकै छ, होइन? अनि तपाईँलाई त्यो रहँदा रहँदै पनि मनमा चाहिँ केही अब अरू कुरा त केही गर्न सक्यो भने हरेक छुट्टीमा चाहिँ अब के गर्न सकिन्छ, जस्तै अब म्युजिक भिडियोहरूमा अथवा अरू अरू साङ्गीतिक यात्राहरूमा चाहिँ सहभागी हुँदै हुँदै त्यसैले नै एउटा चाहिँ यो वातावरण निर्माण गर्यो कि फिल्म बनाउनु, यो फिल्म बनाउने पनि सिङ्गापुरमा सुटिङ हुने पनि एउटा त्यहीँको सिनारी, त्यहीँको सिचुएसनले गर्दाखेरि हामीले धेरै प्रभावित बनायो। सामान्यतया चाहिँ अब विदेशमा सुटिङ भनेर बडा ठुलो प्रचार गरिए पनि धेरैले चाहिँ त्यो अनुमति नलिइकन औपचारिक ढङ्गबाट भन्दा पनि एक दुईवटा सिन र सटहरू समावेश गरे हुन्छन्, इन्डोर नै बढी हुन्छ। हजुर, तपाईँले चाहिँ अनुमति लिएर औपचारिक रूपमा पूर्ण छायाङ्कन गर्नुभयो भन्ने सुन्यो? हजुर हजुर, हाम्रो चाहिँ एकदमै सिङ्गापुरको रुल एन्ड रेगुलेसनलाई फलो गरेर हामीले छ महिना पहिला नै त्यहाँको एमडिए भन्छ मिडिया अथोरिटी, त्यसमा चाहिँ हामीले एप्लिकेसन गरेर त्यहाँ विभिन्न कुराहरू छन् अनि त्यहाँबाट सर्टिफिकेट लिएपछि मात्रै सिङ्गापुरको विभिन्न लोकेसनहरूमा चाहिँ सुट गर्नु पाइन्छ। त्यो हाम्रो पुरा अथोरिटी छ र हाम्रो त्यस्तो चिटिङ कहीँ पनि छैन। जस्तो अब नेपालभित्र दृश्याङ्कन गर्नु अथवा सुटिङ गर्नु र बाहिर सुटिङ गर्नुको प्राविधिक र अरू पक्षहरूमा के फरक, के समानता पाउनुभयो? अब प्राविधिकको हिसाबले त अब तपाईँको हेर्नुहोस्, अब जुन ठाउँमा सुटिङ गरिन्छ त्यो ठाउँको प्राविधिक चिजहरू चलाउने क्षमता अब कसै कसैले राख्ला, तर म चाहिँ भन्छु इट इज अलमोस्ट इम्पोसिबल। अब जस्तो हामीले चाहिँ सबै अब एउटा रेड क्यामेरा हामीले लगेर गयौँ अब 4K, त्यसको चाहिँ हामीले त्यहाँको कस्ट, डेली कस्ट कति भनेर सोद्धाखेरि चाहिँ पर डे $12,000 भनेको अलमोस्ट 1,00,000 पर डे भनेपछि अब वी क्यान थिङ्क द्याट, होइन? त्यस कारणले अब सबै टेक्निकल चिजहरू, अब सबै चिजहरू हामीले यहीँबाट नै हामीले लगभग 2,000 किलो हामीले कार्गो गरेका थियौँ, भनौँ न तपाईँको एउटा जम्बो टिम हामीले सिङ्गापुर लगेका हो, 27 जनाको टिम लगेको, त्यसमा पनि हाम्रो सबै अब ट्रली क्रेन, अब तपाईँको अब कतिपय फलम चाहिँ त्यहाँ किन्दा हुने रहेछ, तर अब पहिलोचोटि अब सबै कुरै यहाँबाट लाँदाखेरि बहुत गाह्रो भयो, र त्यो हिसाबले टेक्निकल कुराहरू त सबै त्यही नै हो, नेपाल र नेपालकै नेपाली नै हो। तर एउटा कुरो के हो भनेदेखि कोअपरेसनको हिसाबमा चाहिँ, जस्तो हाम्रो नेपालमा चाहिँ कुनै ठाउँमा सुटिङ गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भने अनेकन कुराहरू आउँछ, अनेकन समस्याहरू आउँछ, अब हाम्रा विभिन्न दाजुभाइहरूले पनि डिस्ट्रक्सन गरिरहेको हुन्छ, त त्यहाँ भने ओहो त्यहाँ सुटिङ भइरहेको छ भने अटोमेटिक उहाँले एक्जाम्पल, अब हामी सुटिङ भिडभाड हटाउनु पऱ्यो भने धेरै टाइम लाग्छ यहाँ, त्यहाँ चाहिँ अटोमेटिक लाइक त्यहाँ केही पनि भएको छैन। अनि विभिन्न ठाउँहरूमा पनि हाम्रो सर्टिफिकेट देखाइसकेपछि एकदमै कोअपरेटिभ, ओके तपाईँलाई सबै म्यानेजमेन्ट उनीहरूले मिलाइदिने, त्यही मात्रै फरक। मैले प्राविधिकको अर्थ चाहिँ ती इक्विपमेन्टको मात्रै होइन, जस्तो त्यो यहाँले यो सन्दर्भ पनि बताइसक्नुभयो कि अब चलचित्र सुटिङ हुने, म्युजिक भिडियो सुटिङ हुने भन्ने बित्तिकै यसै रौसिएर हेर्नलाई, एक त यसै पनि बेरोजगारहरूको जमात भएको, तीमाथि फुर्सदिला नेपाली भएका कारणले त्यो झुम्मिने संस्कार संस्कृति हुन्छ। त्यहाँ चाहिँ जस्तो त्यो दृश्याङ्कन गरिरहँदाखेरि के कुरालाई तपाईँहरूले सङ्केत गर्नुभएको छ, किन त्यो सिङ्गापुर नै छान्नुभयो त, त्यो यहाँ गर्नु सुट र त्यहाँ गर्नुमा के फरक हुन सक्थ्यो? हजुर, एक्ज्याक्टली, धेरै एकदमै मेन पोइन्ट सोधिदिनु भयो, थ्याङ्क यू। त्यो चाहिँ कस्तो भने हामी जस्तो म त्यहाँ कार्यरत हुँदाखेरि
हामीले एउटा के समस्या देख्यौँ भनेदेखि अलट अफ नेपालीजहरू चाहिँ त्यहाँ गएर ठगिएका, अब बेचिएका त होइन ठगिएका, जस्तो एकजना बराबर 4 लाख नेपाली लिने अनि $1200 ट्राभल चेक बनाउने अनि उनलाई सिङ्गापुरमा काम लाग्नेछु भनेर एउटा एजेन्टले कम्तीमा पनि 20 मान्छे लाने यहाँबाट, किनकि सिङ्गापुर चाहिँ अनरेबल भिसा हो, त्यहाँ कुनै रोकटोक छैन, विश्वको एउटा मात्रै देश अहिले जहाँ पासपोर्टमा भिजा नलगाई जान सकिन्छ, कुनै बेला थाइल्यान्ड सकिन्थ्यो, अहिले चाहिँ सिङ्गापुर सकिन्छ, जहाँ नेपालीलाई त्यहाँ जान सकिन्छ, त्यो हिसाब त्यसको मौकालाई त्यो मौकाको फाइदा उठाउँदै नेपाली एजेन्टले नै फेरि तपाईँको अब बिचरा अब काठमाडौँभन्दा बाहिरको मान्छेलाई त आए सिङ्गापुरमा चाहिँ 2 लाख 3 लाख तलब पाइन्छ, ओहो सिङ्गापुर भन्नु बित्तिकै त उनीहरू एक्साइटेड भएर जाने भए, त त्यहाँ गएपछि हामीले स्थिति के देख्यो भनेदेखि एउटा एजेन्टले जस्तो त्यहाँ एउटा मात्रै एजेन्ट होइन फेरि तपाईँको धेरै एजेन्ट, अनि त्यहाँ गएपछि त काम त सम्भव नै छैन किनकि देयर इज नो अलाउड टु वर्क फर नेपाली होइन, सामान्यतया त्यहाँ व्यापार बाहेक त अरू कुनै सेवा क्षेत्रको त कामै छैन, तपाईँको स्टुडेन्टहरूलाई काम छ, एउटा पढ्ने त पनि अहिले एकदमै टाइट गरिएको छ त्यही कारणले, अनि हामीले बिचमा के देख्यो भनेदेखि अब तपाईँले लगेको मान्छे एक्जाम्पल छोडिदिनु हो, अब तपाईँले एक दुई दिन त्यो बङ्गाली वर्करहरूसँग कोअपरेसन गरेर 2-3 दिन काम पनि दिने अनि एक ठाउँमा लगेर जम्मो राखिदिने, त्यसपछि त्यो मान्छे गायब कहाँ छ, अनि त्यो मान्छेलाई तपाईँको 20 लग्यो भनेदेखि त अब 20 सौको 80 लाख अनि उता एकजना बराबर $1200 चाहिँ ट्राभल चेक लिँदाखेरि, अनि त्यो पासपोर्ट त अब तपाईँ काम गर्छ भने चाहिँ लानु पऱ्यो, पासपोर्ट लगिदिइसकेपछि मान्छे बिपत्ता, अब न नेपाल आउनु सक्यो न त्यहाँ काम छ न खाना छ न पैसा छ, त्यस्तो दर्दनाक स्थिति धेरै महिलाहरू, अनि यस्तो पनि कि राम्रो राम्रो महिलाहरूलाई चाहिँ त मसँग मैले भनेको मानिस मसँग बसिस् भने सबै कुरा यस आराम काम पाइस्, होइन भने यस्तै हो भनेपछि अब उसलाई कतिजना केटी चाहिने कतिजना मन पर्यो उसको साथमा, अनि ऊ चाहिँ थाइल्यान्ड इन्डिया गर्ने, अब सिङ्गापुरमा के सिस्टम छ भने तपाईँको जाँदा एक महिनाको भिसा हुन्छ, एक महिना सकेपछि उसलाई फेरि प्लस गर्नु पऱ्यो भने अब त्यहाँ मलेसिया एक्जिट भयो पनि भयो, कुनै देशमा एक रात एक्जिट भएर आएपछि फेरि 1 महिनाको पाउँछ, ऊ त अलवेज भ्यालिड हुने भयो, तपाईँको त्यो समुद्रमा पुल पारी जानु भयो पनि हुन्छ, प्लेनमा गएर परेन जस्ट $2 टिकट काटेर गएर हुन्छ, अनि ऊ चाहिँ अलवेज भ्यालिड अनि उसँग अब करोडौँ पैसा, अनि त्यो मान्छेहरूको बिजोग चाहिँ यति बिजोग हुने, त्यो पासपोर्ट चाहिँ अब तपाईँले लगेको मान्छेको पासपोर्ट चाहिँ अब के गर्नु पर्छ, म त बिजोग भएँ भनेपछि अब मैले एट एनी कस्ट अर्को कुनै कसैको पासपोर्ट किनेर फोटो टाँसेर, अब अहिले त सबैको अब एमआरपी भयो सम्भावना रहेन, त्यो बेलामा चाहिँ तपाईँको पासपोर्ट मैले किन्ने $5000 अब जसरी अब नेपालमा त भन्नु पऱ्यो कुनै माध्यमबाट एट देन कसै न कसैको हेल्पबाट अनि मगाएर किनेर आफ्नो फोटो टाँसेर जबरजस्त नेपाल आउनुपर्ने या कोही त्यति बिजोग त्यस्तो अवस्था विषयलाई चाहिँ हो, यो विषयले चाहिँ एकदमै के गर्यो भने यो विषयले जसरी पनि हामीले चाहिँ नेपालमा चाहिँ प्रचार प्रसार गर्नुपर्छ, या डकुमेन्ट्री बनाऊ या त टिभी सिरियल बनाऊ या मुभी, ताकि हरेक जनतामा चाहिँ सिङ्गापुरमा चाहिँ काम पाइँदैन है, यो चिजमा नफस्नुहोस् तपाईँहरू, हामीले माउथ टु माउथ कतिलाई भन्न सकिन्छ, तर कमसेकम यो विषयवस्तु उठाएर कुनै एउटा सामाजिक सञ्जालबाट चाहिँ हामीले छरियो भने अब धेर थोर बिस्तारै यो सबैले यो सत्य कुरा चाहिँ थाहा पाओस् भन्ने मेन इन्ट्रेस्टले चाहिँ हामीले सिङ्गापुर फेरि यस्तो बिम्ब भयो नेपालमा, सबै राजनीतिज्ञहरूले सिङ्गापुर बनाइदिन्छु भन्ने बिम्ब भन्दा यति अभ्यस्त भयो, जान पनि सबभन्दा सजिलो, यो एसियाको त सबभन्दा ठुलो हब भने पनि भयो टुरिस्टका लागि, जान पनि सजिलो लान पनि सजिलो तर काम पनि नपाइने, अनि मान्छे त्यसै रत्तिएर जाने भयो, त्यसका कारणले त्यो सामाजिक सचेतना पनि सन्निहित गरेर चलचित्र बनाउनु भयो। हजुर, अब त्यो चलचित्र बनायौँ हामीले, अब तपाईँले भनिहाल्नुभयो यसमा अब सबै राजनीतिक विषयहरू आउँछ, अब राजनीतिकहरूले पनि म सिङ्गापुर बनाइदिन्छु भन्छ, हामीले त्यहाँ पनि सुनेका थियौँ, तर अब बडो दुःखको साथ भन्नुपर्छ एउटा चलचित्र जस्तो अब धेरै कुरा छन् होइन, अब जस्तो त्यहाँ हामीलाई एउटा एकदम निर्धक्क साथ ढुक्कको साथ म के भन्न चाहन्छु भने सिङ्गापुरमा बस्दाखेरि जब सिङ्गापुरको नेसनल परेड आउँदाखेरि हामी त्यो सिङ्गापुरको झन्डालाई सलाम गर्दाखेरि हामी त्यहाँको वर्दी लगाएर सलाम गर्दाखेरि हाम्रो आँखाबाट आँसु किन झर्थ्यो भने म पनि कुनै देशको एउटा झन्डाको मुनि बस्ने, मेरो पनि त झन्डा छ नि, तर मैले त्यो झन्डालाई गर्वको साथ किन सलाम गर्नु पाइनँ त, त्यतिखेर हरेक राजनीतिका माथिल्लो तह अनुहारहरूको याद आउँछ, ओहो यति मन दुख्छ होइन, त्यो अवस्थामा तपाईँको यो चलचित्र क्षेत्रमा पनि कमसेकम अहिले तपाईँलाई जोडिहालौँ होइन, प्रसङ्गवश आएको, अब चलचित्र विकास बोर्ड जस्तो एउटा चलचित्र भने कस्तो भनेदेखि सिङ्गापुरले एउटा हामीले दिएकोमा चाहिँ चलचित्र इज एउटा राष्ट्रको ऐना हो, जो मलाई अमेरिकामा पनि एउटा के अरे हाम्रो काउन्सिलरजीले भन्नुभयो
कि इन्डियन चलचित्रहरू पहिला पहिला संसारमा त्यस्तो चल्थेन, तर त्यहाँको एम्बासीहरूले उनीहरूले आफैले हल बुक गरेर उनीहरूले देखाइदिएपछि बिस्तारो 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 आज आज चलचित्रले कति चिनायो होला होला आफ्नो इन्डिया जस्तै एउटा कुनै पनि राष्ट्रको के कति आफ्नो तरिकाले चिनिने, तर चलचित्रले त्यसमा 50% सहयोग गरेको देखिन्छ। जस्तो अब भारतको त अब विश्वमै अहिले सबभन्दा बढी चलचित्र निर्माण हुने र उद्योगका दृष्टिकोणले पनि अमेरिका पछाडिको दोस्रो ठुलो उद्योग हो, त्यसले गर्दाखेरि ओहो इन्डियन मुभी भनेपछि एउटा इन्डियाको नाम आयो नि, इन्डियाको हरेक ठाउँको भने चलचित्रलाई कसरी लिइन्छ भने विदेशतिर अब सिङ्गापुरमा पनि इट इज अ मिरर अफ द नेसन सो वी हेभ टु हेभ देम एज वी क्यान भनेपछि त्यो चिज त हाम्रो देशमा त अब कल्पनै नगरौँ, कल्पनाभन्दा बहुत टाढा कुरा लाग्छ मलाई अब यी सबै कुराहरू हेर्दाखेरि। तर कमसेकम चलचित्र मेकिङ गर्ने एउटा चलचित्र विकास बोर्ड एउटा चलचित्र त्यो सबैलाई कन्ट्रोल गर्ने त्योमा चाहिँ एउटा चलचित्र सम्बन्धी जानेको बुझेको कसरी डुबिरहेछ रातारात कसरी बनिरहेछ त्यस्ता व्यक्तिलाई ल्यायो भनेदेखि केही सुधार हुन्छ कि भन्ने आशा राख्छौँ। तर त्यहाँ पनि राजनीतिक आधारभूत कुरा बक्स अफिस त निर्माण हुन सकेको छैन, एकदमै बहुत दुःखको कुरो। अब त्यही तपाईँलाई जोडिहालौँ कि भर्खरै रिसेन्टली भूकम्पमा एकजना हाम्रो विदेशी चलचित्रकर्मीले आएर ओहो नेपालमा पनि चलचित्र छ, यस वी हेभ इन्डस्ट्रिज नेपाली फिल्म इन्डस्ट्रिज, अनि तर दुःखको कुरो वी डोन्ट हेभ द बक्स अफिस भन्दाखेरि त्यो मान्छे यति जिल्ला परेको वा विदाउट इन बक्स भन्नाले विदाउट यो बक्स अफिस हाउ टु मेक मुभी हाउ टु रिलिज इट हाउ टु कलेक्ट द मनी, एकदमै यो त अपरिहार्य चिज हो नि त। कतिको व्यापार हुन्छ भनेर कसैले नचाहिँदो हल्ला पनि गर्न पाएन, एकदमै ट्रान्सपेरेन्सी सबै सबै दृष्टिकोणले। त्यसको एउटा दुष्परिणाम भनौँ आजलाई अलिकति रोजगार गुम्ला हजुर त्यति मात्रै हो, होइन त्यो पनि तपाईँको रोजगार एउटै कुरा हो हजुर, किनभनेदेखि तपाईँको अहिले कमसेकम पनि तपाईँले हरेक हलमा सरकारले एउटा नीति ल्याओस्, किनभने इट इज अ भेरी गुड वे टु कलेक्ट द रेभेन्यू हेर्नुहोस्, किनभने अब अहिले जसरी टिकट बेचिरहेको छ त्यहाँ कति बेचिरहेको छ कति कलेक्सन भयो गभर्मेन्ट डोन्ट नो, तर हरेक हलमा यु मस्ट किप द कम्प्युटर सिस्टम भनेर भनिदियो भने ल उसले बक्स अफिस दिन मान्दैन भनेपछि त्यो भयो भने ट्रान्सपेरेन्सी हुन्छ, यति सेल भयो भनेपछि रेभेन्यू मजासँगले आउने भयो, त्यहाँ लुकाउने कुरै भएन नि त। तपाईँको अब यहाँ त अब हजारवटा टिकट बेच्यो भनेदेखि प्रड्युसरको सम्म आइपुग्दाखेरि 400 जम्मको हिसाब आइपुग्छ, होइन मलाई एकदमै लाइभ फिलिङ छ यसको बारेमा, त्यो भन्ने पनि गर्छन् प्रड्युसरहरूले त्यो गुनासो गर्छ भनेपछि आखिरीमा गभर्मेन्टले तिमीले कम्प्युटरबाटै सेल गरेको हुनुपर्छ र कुनै पनि हलहरूमा चाहिँ नेपाली फिल्म चाहे एबिसी जुन चाहिँ चल्छ तिमीले यो लाकै हुनुपर्छ भनेर एउटा नीति नियम गरेर चाहिँ यो हाम्रो देशको कला संस्कृति हो हाम्रो देशमा रहेको कला नो नो म्याटर। मैले अब के अरे सिटी सेन्टरमा गएँ, सिटी सेन्टर भन्दाखेरि हाम्रो इन्डियन रहेछ त्यहाँको अब अनर होइन दुइटा अब स्क्रिन छ, त्यहाँनिर चाहिँ नेपाली हाम्रो मुभी लाउने बेलामा चाहिँ हाम्रो विचार हो अब हामीलाई इच्छा लाग्छ लाउँछौँ लाउँछौँ, तर कमसेकम हाम्रो नेपाली भूमिमा रहेको त्यो हो, गभर्मेन्टको एउटा विशेष नीति छ नियम छ भनेपछि उसले एट एनी कस्ट एबिसिडी यही मुभी भन्नु हामीलाई मतलब छैन, तर उसको रोजाइमा एउटा स्क्रिनमा अथवा कुनैमा मल्टिप्लेक्समा कुनैमा तिनवटा कुनैमा चारवटा कुनैमा पाँचवटा छवटा स्क्रिनहरू हुन्छ अथवा अब एउटा दुईवटा भएको भने एउटामा चाहिँ नेपाली फिल्म लाएको हुनुपर्छ है, अरू नै एउटा जसको लागि भनेर नीति लगाइदियो भनेदेखि कमसेकम त्यहाँ अब एउटा लाउँछ अर्को चल्छ अर्को लाउँछ जुन चाहिँ राम्रो छ त्यो चाहिँ हेर्छ पब्लिकले। तपाईँले अनौपचारिक रूपमा अघि पनि र अहिले प्रसङ्ग आउँदा पनि बडा राजनीतिप्रतिको भडास पोखिरहनु भएको थियो कि सेनामा भइरहँदाखेरि नेपालमा जन्मिएको नेपालीत्व बोकेर त्यही झन्डालाई सलाम गर्नुको साटो निरीय बनेर रोजगारीका लागि अरूको झन्डा मुनि बस्नुपर्ने विडम्बना भन्नुभयो, अहिले फर्केर आउनु भएको छ, अहिलेको यो समसामयिकतालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अहिलेको सामसामिकतालाई एकदमै दुःख एकदमै म एकदम नर्मल एउटा सर्वसाधारण जनता यो माध्यमबाट हेर्दाखेरि यस्तो लाग्छ कि जस्तो अहिले ग्यास पेट्रोल छैन होइन हाम्रो विभिन्न विभिन्न तहका नेताहरू विभिन्न युवा साथीहरू उहाँहरू कराइराख्नु भएको छ विभिन्न सङ्घ संस्थाहरू कराइराख्नु भयो होइन त्यो अवस्था उहाँहरूले के भन्नुभयो भने ल ब्याकअप इन्डिया अब इन्डियाले हामीलाई दिएन सबैले इन्डियालाई गाली गरे हो एक अर्थ एक एक हदमा हो इन्डियाले दिएन तर त्यसलाई काम गर्ने त्यसलाई त्यो समस्याको समाधान गर्ने हामीले चुनेर पठाएको मन्त्रीजीहरू अथवा प्रधानमन्त्रीजीहरू चाहिँ उहाँहरूलाई चाहिँ किन भन्नुहुन्न त उहाँहरू चाहिँ के गरिराख्नु भएको छ हो उहाँहरूले भनिराख्नु भएको छ होइन वार्ता भइरहेको छ हामी कोसिस गरिरहेको छौँ यो भइरहेको छ त्यो भइरहेको छ तर त्यो चिज त्यो चिजले हुँदैन जस्तो तपाईँलाई इक्जाम्पल दिइहाल्नु एउटा बहुत दुःख साथ भन्नुपर्छ नेपालमा 5 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि
एक रुपियाँ पाँच पनि पर्दैन हजुर, एउटा सानो इकाइमा केही कुरा बढ्यो बढ्यो भनेदेखि यत्रो जुलुस हुन्छ, यत्रो चकाजाम हुन्छ, विभिन्न सङ्घ संस्थाका युवा साथीहरू आउँछ, झन्डा बोक्छ, तोडफोड गर्छ भनेपछि आज यत्रो देश यत्रो समस्या पर्दाखेरि देशमै तपाईँको चाहिँ ठप्प हुँदाखेरि पेट्रोल छैन, ग्यास छैन, मडितेल छैन, यत्रो समस्या हुँदाखेरिदेखि किन यो साथी युवा साथीहरूले किन यसमा आवाज उठाएन त? तपाईँलाई चाहिँ के लाग्छ त्यो त्यति बेला चाहिँ एक रुपियाँ मात्रै पेट्रोलमा अन्तर्राष्ट्रिय बजार मूल्य बढ्दाखेरि समायोजन हुँदाखेरि त्यत्रो हुङ्कार गर्नेहरू आज नतमस्तक भएर निरीय भएर किन बसिरहेछन् जस्तो लाग्छ? मलाई यसमा के जस्तो लाग्छ भनेदेखि यसमा बुझेर राजनीति नगर्ने मान्छेहरू अनि हौडीको भरमा हिँड्ने मान्छेहरू प्रायोजितहरू हो प्रायोजित मान्छे, किनभने तपाईँको जस्तो मलाई यसमा एउटा कुरा भनिहाल्नु, तपाईँको हामी जनताहरू हामीले नै भोट दिएर नेताहरू त्यहाँ पुऱ्यायौँ भनेपछि हामीले नै नेताहरूलाई चयन गर्नु दियौँ, एकदमै यो कसैले पनि यो मान्छेले बढी बोल्यो नभने हुन्छ, तपाईँ एक मिनट यो जसले सुनिराख्नु भएको छ एक मिनट आफूले आफूले सोच्नुहोस् नेपालमा कुन कुराको लागि आवाज उठाउनु पर्ने हो, जस्तो एकदमै सबैको लागि चाहिने चिज ल नेपालमा चाहिँ लाइन बिजुली बत्ती किन हुँदैन त, हामीले बिजुली बत्ती कसरी निकाल्ने या कहाँबाट किनेर ल्याउने, हामीलाई चाहियो त्यही काम गर भनेर हामीले नेताहरू चुनेर पठाएको होइन, प्रधानमन्त्री बनाएको होइन, त्यो कुरा अर्को कुरा धारा छ, धारा पानी किन आउँदैन होइन, यत्रो काठमाडौँमा पोल्युसन छ, एउटा कमसेकम परपरसम्म पिच गरिदेऊ रुख रोपिदेऊ, यस्ता सार्वजनिक कुराहरूमा जिन्दाबाद भन्ने निस्केको आजसम्म कोही छ त छैन, तपाईँको बरु गगन थापाज्यू अथवा रविन्द्र अधिकारी अथवा एबिसिडी युवा नेताहरूले चाहिँ ल आज चाहिँ यो भन्ने आज चाहिँ फलना पार्टीको लागि चाहिँ हामी यस्तो धर्ना दिने यस्तो गर्ने भने त्यहाँ चाहिँ हजारौँ मान्छे हुन्छ, चाहे किनेर ल्याउँछ कि चाहे आफै आउँछ कि बुझेर आउँछ कि त्यो आई डोन्ट नो, तर वास्तवमा उहाँहरू जिन्दाबाद ढुङ्गा मोडा भएर कतिपय त मर्छन् घाइते हुन्छन्, वास्तवमा भरे बेलुका उहाँको घरमा जाँदाखेरि उसैको घरमा एउटा ग्यास हुँदैन, भात पकाउने हुँदैन, उहाँ घर जानु पाएको छैन, भरे घरबेटीले भाडा माग्ने हो कि पैसा छैन, भोलि छोराको फिस तिर्नुपर्ने हो पैसा छैन, उसलाई त्यो टेन्सन त्यहाँ छ तर उहाँ ढुङ्गा हान्नु गइरहेको छ, तर ढुङ्गा हान्नु त त्यो टेन्सन नहुने ठाउँमा ढुङ्गा हान्नु जानुपर्ने हो नि त। त्यसैले यहाँ त यो तिनवटा पक्ष भयो, एउटा तपाईँले भने जस्तो एउटा राजनीतिज्ञ उपल्लो स्तरको नीति निर्णायकको, अर्को उसलाई चुनेर पठाउने नागरिक हजुर, र अर्को त्यो अनावश्यक कुरामा आह्वान गरेर मान्छेलाई उत्तेजक पार्नेहरू हजुर हो। अब यसको प्रमुख जिम्मेवार जग त हाम्रो समाज हाम्रो विकासक्रम हामी नागरिक नै रहेछौँ नि हो हामी नै हो, र यसमा मलाई एउटा कुरा अचम्म चाहिँ मलाई के लाग्छ भनेदेखि यति धेरैमा जस्तो मलाई एकचोटि सिङ्गापुरमा याद आउँछ अथवा कुनै पनि देशमा आउँछ, एक्जाम्पल म मेरो सरकार छ भनेदेखि मेरो सरकारले काम गर्न सक्दैन, मेरो सरकारले यो गलत गरेछ भने सरकार यो गलत भयो यो काम नगर तिमीलाई खबरदारी जनाउनु, हामी आफ्नै पार्टीको सरकार किन नहोस् आफ्नै सरकार किन नहोस् भन्न सक्नुपर्छ, तर यहाँ गरिँदैन, जस्तो एक्जाम्पल अहिले एमालेका एमालेको ने सरकार र माओवादीको सरकार छ, अब यो चिज कसरी पेट्रोल ल्याउन सकिन्छ, चाहे जसरी जसरी ल्याऊ, मेरो भने के हो भनेदेखि आज गगन थापाज्यूको म कुरा गर्न चाहन्छु, उहाँ धेरै पपुलर युवा नेता हुनुहुन्छ, मलाई पनि मनपर्छ उहाँको स्पिच सुन्दाखेरि पक्कै घर लागि जस्तो होइन एकदमै मजा लाग्छ, तर उहाँले हिजो अस्ति पनि एउटा बिबिसीमा इन्टरभ्यू दिनुभएको थियो, मैले हजारौँ मैले नेपाली काङ्ग्रेसलाई यहाँ पुऱ्याएँ किनकि हजारौँ युवा साथीहरू चाहिँ गगन थापाको हातबाट सदस्यता लिनु पाउँदा समेत उहाँहरू काङ्ग्रेसमा प्रवेश गर्ने अरे, त उहाँको त्यति साह्रो हजारौँ अभिमत भएको एउटा चाहिँ युवा नेता हुनुहुन्छ भने उहाँले आजको दिनसम्म हो उहाँ मैले सुनेको छु एक दुई ठाउँमा उहाँले भारतलाई गाली पनि गर्नुभएको छ, एक दुई ठाउँमा केपी ओली सरकारले पनि गाली गर्नुभएको छ, तर मेरो भने के हो भनेदेखि उहाँको त्यो गाली गराई र मिठो भाषणले जनताको घरमा चुल्हा बल्दैन कि, हामीलाई ग्यास चाहियो हामीलाई पेट्रोल चाहियो हामी बाध्य भएर चाहिँ हामी धेरै पैसा तिर्नुपर्छ, किन अब बाध्यता छ, अब पेट्रोल पम्पमा छँदै छैन त, भएको पेट्रोल पनि आधी बेच्ने आधी ठप्प राखेर चाहिँ अब आफ्नो चिनेको जानेको मान्छेलाई चाहिँ अब दिएर चाहिँ अब हामीले ब्ल्याकमा किन्नुपर्ने त्यो अवस्था, त्यसको कुरा उहाँले गर्ने भएको छैन एउटा कुरा, अनि अर्को कुरा उहाँ त्यत्रो अभिमत भएको मान्छेले साथीभाइहरूबाट ल अरू अरू युवा साथीहरूलाई लगेर चाहिँ सरकारलाई प्रेसर दिएर ल बाई एट एनी कस्ट चाहे अमेरिकाबाट ल्याऊ चाहे चाइनाबाट ल्याऊ चाहे जहाँसुकै ल्याऊ इन्डियाबाट ल्याऊ, हामीले इन्डियाबाटै नल्याऊ यताबाट ल्याऊ भन्नु खोजे होइन, किनकि इन्डियाबाट इन्डियाले पनि त हामीले फ्री दिएको त होइन नि त, हामीले भिख मागेको त होइन नि त, व्यापार नै गरे वी गट टु मनी वी गट टु पे भनेपछि यदि उसले हाम्रो सम्झौतालाई ब्रिज गर्छ भने सामान्य सिम्पल ल हामी तिमीलाई एकचोटि वार्निङ गर्छौँ अफिसियल्ली हामी तिमीले दिँदैनौ भने हामी यहाँबाट ल्याउँछौँ ल, त्यो अवस्थामा मेबी हामीले 108 रुपियाँ तिर्ने बेलामा 208 तिर्नु पऱ्यो अरे एक्जाम्पल, तर सरकारले
ल आइएम सरी हामी यसो गर्नाले हामीलाई इन्डियाले यस्तो गर्यो र हामी यहाँबाट ल्याउँदैछौँ यो माध्यमबाट एयरबाट अथवा जेबाट यति कस्ट पनि गर्ने हाँसी हाँसी वी क्यान बाई हामीलाई 500 एक लिटर किन्नु भन्दा त सरकारले ल्याइदिएको 220 किन हामीले म ठिक छ नि हामीले चुनेको प्रतिनिधि र हाम्रो सरकार हाम्रो साथमा दुःखमा छ भन्ने महसुस हुनु पर्छ हुन्थ्यो र हामीले गर्व हुन्थ्यो कि यो अवस्था पनि डटेर खटेर सरकारले ल्यायो सरकारलाई सलाम छ त यो कुरा हाम्रो गगन थापाज्यूले किन भन्नुभयो नि त आज गगन थापाज्यू उहाँलाई म यही कार्यक्रमबाट पनि भन्न चाहन्छु आउनुहोस् तपाईँको त्यत्रो अभिमत बोकेर चाहिँ केपिओले सरकारले प्रेजेन्ट अथवा हु एभर सरकारमा छ ल्याऊ हामी पे गर्छौँ हामी गर्छौँ भन्ने कुरा एउटा लिएर आउनुहोस् हामी जस्ता धेरै धेरै हामी अब रिटायरदेखि लिएर कलाकारदेखि लिएर अनेक अनेकका हामी स्वतन्त्र व्यक्तिहरू तपाईँको पछि लाग्ने तपाईँ नट ओन्ली तपाईँले बिम्बका रूपमा अलि बढी लोकप्रिय भएर गगन थापालाई म केही गर्न सक्छु फरक हुँ भन्नेहरूलाई आह्वान गर्नु हो त्यस्तो अनि स्वतन्त्र व्यक्तिहरू यति छ तपाईँलाई आज म यही अब हुन त मैले यो राजनीति कुरा गर्नु मिल्छ मिल्दैन तपाईँको यो व्यक्ति विषय विशेष एउटा व्यक्तिले जुन होइन त्यही पनि म त सबैलाई के भन्न चाहन्छु भने हामी जस्ता एकदम धेरै सर्वसाधारण स्वतन्त्र मान्छेहरूको मनमा उकुस मुकुस यही कुरा छ कहाँ गएर पकौँ कहाँ गएर भनौँ किनभने सरकारले त सुन्ने वालै छैन यसको सन्दर्भ चाहिँ तपाईँ लामो समय बस्नुभएको सिङ्गापुरकै उदाहरण हेर्नुभयो भने लिक्वेन युले जति बेला 1960 दशकमा त्यो उपनिवेशबाट स्वतन्त्र भए पछाडि स्वतन्त्र एउटा देश नै हुन सक्दैन एउटा जम्मा टापुमा भएको देश हो भनेर लिजमा दिएको थियो भने पनि हुन्छ मलेसियालाई त्यस पछाडि फेरि पनि आफै स्वतन्त्र भएर अगाडि बढिरहँदा पहिलो घटना नै एकदमै अविस्मरणीय घटना छ लिक्वेन युको आत्मकथामा पढ्दा थाहा हुन्छ कि त्यहाँ उनी सत्तामा आइसके पछाडि बाटोमा हिँडिरहँदाखेरि जाम देखे एक ठाउँमा अनि त्यो जाम के को भन्दा ट्याक्सीवालाले चाहिँ जति निर्धारण गरेको त्योभन्दा बढी पैसा लिने भन्यो र उसले पैसा नदिने भने पछाडि ट्याक्सीवालाहरूले चाहिँ चक्का जाम गरे भनेर सुन्यो अब कानुनमा के छ त यो छ त्यसमै कानुन विपरीत जसले काम गर्छ जो जो हडतालमा सहभागी छ 24 यिनीहरूको लाइसेन्स खारेज गरिदियो भनेर ती धरनामा बसेका सबै गाडीहरूलाई समुद्रमा लगेर फालिदियो हजुर हजुर त्यति कठोर पनि हुन सक्नु पर्यो नि फेरि एकदमै तपाईँको एकदम प्रसङ्ग निकालिहाल्यौँ जस्तो सिङ्गापुरमा अलिकति कनेक्सन गर्न चाहन्छु लिक्वेन्यू हामीले पनि अब त्यो पढेको तर हामी त लिक्वेन्यूको घरमा लिक्वेन्यू अफिसमा लिक्वेन्यू मर्दाखेरि म किन रुएँ त मेरो आँसु झऱ्यो त्यस्तो नेता हुनु पऱ्यो कि मेरो आँसु झऱ्यो किन झऱ्यो भने पब्लिकहरूले भने वी मिस यु आवर ग्रेन्डफा यु हेभ गिभन दिस ब्युटिफुल टु अस चाहे जनताको आफ्नो आफ्नो प्रब्लम त्यहाँ पनि नभएको होइन होला तर दे गट रेड पासपोर्ट संसारमा जब गए पनि एकजना मान्छे मऱ्यो भने सिङ्गापुरको पक्का निटिग्रिटी मेरो जनता के हुन्छ अनि जब तपाईँले भन्नुभयो सिङ्गापुर जब लिक्वेन्यूले पायो होइन त्यतिखेर अरू धेरै विषय नजोडौँ अब किनभने अब तपाईँको त्यो धेरै कुराहरू छ अनि उहाँले त्यो सिङ्गापुर पाउँदाखेरि उहाँ रुनुभयो किन रुयो भने सिङ्गापुरमा केही पनि छैन तपाईँको सिङ्गापुर त मैले पाएँ तर मैले अब मेरो जनतालाई कसरी टेक केयर गर्नु के खानु दिनु केही पनि थिएन हेर्नुहोस् अन्तमा उसले चाहिँ सबै देशको चाहिँ बिजनेसम्यानहरूलाई सबै मान्छेलाई एकदमै स्पेसलिस्टहरूलाई चाहिँ ल्याएर के गर्नु सक्दैन मेरो देशमा भनेर चाहिँ अब अरू कुरा त्यहाँदेखि यहाँ आइपुग्दाखेरि हाम्रा नेताजीहरू जस्तै अब ट्राफिकको कुरा गर्नुभयो मलाई यहाँ एउटा जोड्न मन लाग्यो होइन मलाई अचम्म लाग्छ हेर्नुहोस् नेपालमा जब हाम्रो नेताजीहरू हुन त मैले यो कसैलाई तोकेर भनेको यो सबैको प्रब्लम हो पात्रभन्दा पनि प्रब्लम हो है तपाईँलाई नेपालमा जब नेताहरू इलेक्सनमा हुन्छ हजुर मलाई भोट दिनुहोस् यो गर्छु त्यो गर्छु भनेर चाहिँ जनताको घर दैलो पुग्नुहुन्छ एक एक भोटले उहाँ जित्नुहुन्छ जित्नु भएपछि अनेकन लगाएर गुन्डा गर्दै हुन्छ कि पैसा लगाएर हुन्छ कि त्यो त सबैलाई भएकै कुरा होला म भन्न सक्छु एक्ज्याक्टली त मलाई थाहा हो तर सुन्दाखेरि कता कता त्यस्तोहरू पनि सुनिन्छ आई डोन्ट नो उहाँहरू जब एउटा मन्त्री बन्नुहुन्छ होइन त्यो मन्त्री बनिसकेपछि उहाँहरूको हिनाइ चाहे राष्ट्रपति चाहे मन्त्री उहाँहरूको त्यो ट्राफिक जाम किन गर्नुहुन्छ त जस्तो उहाँहरूले पब्लिक फर्स्ट भन्ने कुराहरू कहिले पनि सोच्नु भएन होइन ट्राफिक लाइट भनेको उहाँहरूलाई जति हो हामीलाई पनि हो जबकि उहाँहरू मन्त्री हिँड्नुहुन्छ अथवा कुनै सवारी हुन्छ भने वाइ वाइ गरेर एकदमै ठुल्ठुला ओर गरेर अनि सेक्युरिटी पर्सनले ए हट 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 भनेर बन्दुक ताकेर तपाईँको हुन्छ नि त्यो के भने त्यो राजसीपन नै नगएको किनभने
सामान्यतया सुरक्षाको कारण हो भने त्यो बेग्लै कुरा होइन भने आतंक सृजना गरेर भइ र भइ गरेर हिँड्नुपर्ने आवश्यकता नै छैन. तपाईँलाई मैले भन्नु खोजेको यहाँ एउटा प्रश्न के भने म स्पष्ट पार्न चाहन्छु. जस्तो अब धेरै देशको उदाहरण लिनु, सिङ्गापुरको मन्त्रीहरू हिँड्दाखेरि उहाँहरूको कहिले पनि साइरन पनि हुँदैन, उहाँहरूको 12, 10, 11 गाडी पनि हुँदैन. प्रधानमन्त्री राष्ट्रपति जब एउटा उहाँको गाडी चढेको नि एउटा ब्याकअप गाडी, त्यसमा 3-4 मान्छेहरू चाहिँ सिभिलमा हुन्छ अनि जसरी पब्लिक हुन्छ त्यसरी हिँड्ने हो. जहाँ ट्राफिक रुन्छ त्यहाँ रोकिने हो. अनि हुन्छ भने अझै युरोपमा पनि त्यही हो, एउटा औपचारिक दिवस र समारोहमा त्यसको टार्गेट हुन्छ. सामान्यतया को कहिले हिँडो पनि थाहा हुँदैन. इभन आवश्यक पनि इभन तपाईँको लिकन्युकै कुरा गरौँ, लिकन्युले धेरै सेक्युरिटी राख्नु मान्नुहुन्न उहाँले. यो पब्लिक प्रपर्टी हो, पब्लिक सर्भेन्ट हो. म मन्त्री भएर मेरो घरमा धेरै सेक्युरिटी राख्यो भने मलाई जनताले भोलि के भन्छ? किनकि जनताको पैसा खाएर उहाँले तलब खाएको, म पनि जनताकै सर्भेन्ट हो. भनेपछि होइन, ठिक छ, उहाँहरूले उहाँहरूलाई मलाई त कस्तो लाग्छ, नेताहरू त आइदिए हुन्थ्यो अनि उहाँलाई डरै थियो अन्त पछि मन्त्री भइसकेपछि पनि त उहाँहरू भोट माग्नु जाँदा अथवा कुनै ठाउँमा त्यतिखेर पनि कुट्थ्यो होला, गोली हान्थ्यो होला. उहाँहरूलाई त्यतिखेर त डर हुनुपर्ने हो, त्यतिखेर त मजाले पैदल हिँड्न जानुहुन्छ. भनेपछि होइन, उहाँहरूको सहरमा अलिकति सेक्युरिटी होला, हुनुपर्छ होला, एक दुईवटा गाडी के, तर कमसेकम उहाँहरूको इन्स्ट्रक्सन हुनु. अब हिजो अस्ति रिसेन्टली मात्रै म अब यतातिर चितवनतिर गएको थिएँ, के अरे उपराष्ट्रपति आउँदै हुन्छ भन्नु हुन्छ, मैले यो विषय मिल्यौँ नभने मनमा लाग्यो, एउटा पब्लिक मेरो भावना पोखेको हो. होइन, यदि कसैलाई अब त्यस्तो पर्दैन, यो रियालिटी कुरा मलाई भन्नु मन लाग्छ र पब्लिकले जान्न पनि जरुरी छ. हामी पब्लिक नै त्यस्तो हो भन्ने पनि मन लाग्छ. जस्तो उहाँ आउँदै हुनुहुन्छ अरे एक्जाम्पल, अनि त्यहाँ चाहिँ 2 जाम, 2 तपाईँ कति लामो लामोसम्म प्रहरीहरूको लगाएर पुरा ट्राफिक, त्यति प्रहरी र ट्राफिक भनेको पब्लिक सर्भेन्ट, जो पब्लिकलाई आपद विपद पर्दाखेरि उहाँलाई हामीलाई सेक्युरिटी दिने मान्छेलाई उहाँहरूको यात्रामा बिछाएर यहाँदेखि पनौतीसम्म 1000 छाप्नुपर्ने, त्यो एउटा मिसयुज भएन र? तपाईँले जे भन्दै हुनुहुन्छ यो विषय सबैको मनमा उब्जिने प्रश्न हो. बाटामा बाहिर हिँड्दाखेरि को आउँदैछ, किन आउँदैछ, के कारणले यत्रो लामो समय जाम गरिँदैछ, मान्छेलाई त्यो प्रति श्रद्धा हुँदैन, उल्टै रिस उठ्छ. अब त्यो कुराका विषयमा हामी पनि सञ्चार माध्यममा काफी चर्चा गर्दैनौँ. कहिलेकाहीँ जाम भयो भने एकादुगी हो, तर त्यसलाई बहसै चलाएर त्यो विषय किन यसरी कारगेटका नाममा यति बढी दुःख दिन्छ, सुधार भने त सानो सानो विषयबाट हुने हो. त्यो विषय मात्रै सबैले तपाईँ जस्तै आवाज उठाउनु भयो भने पनि त्यो प्रभावकारी होला. अब जाँदा जाँदै राउटेको सन्दर्भमा पनि चलचित्र बनाउने भन्दै हुन्छ, त्यो चाहिँ कस्तो विषय हो? उनीहरू आफै पात्र हुन्छन् कि उनीहरू चाहिँ कथाका विषय मात्रै हुन्छन्? उनीहरू चाहिँ एउटा कथाको विषय मात्रै हुन्छ होइन. जस्तो अब तर हामी राउटे गाउँमै जान्छौँ र राउटेहरूको विषयमा धेरै हामीले अध्ययन पनि गर्दैछौँ र एउटा जो मुखियाले गर्ने एउटा त्यहाँको नि एउटा अत्याचार त्यही नै हो. जहाँ पनि सबै ठाउँ अत्याचार र त्यो चिजको रियालिटी कि अहिले पनि राउटेहरू त पहिला जस्तो छैन. अब अहिले राउटेहरू कति त अब इन्डियाको राउटेहरूसँग बिहाबारी गर्दो रहेछन्, अब कति त सहरीकरण पनि भइसके र कति राउटेको फ्यामिलीबाट पनि धेरै माथि बुझ्यो र कति चाहिँ त्यहीँ छन्. ती चिजहरूको यथार्थलाई चाहिँ हाम्रो एउटा कथामा चाहिँ निकालौँ. अब चलचित्र त बनिरहेको छ तर एउटा पृथक त किन अब नेपाली चलचित्र मान्छेहरूले हेर्दैन होइन. अब डुबिरहेको छ, बनिरहेको छ. कारण यही हो कि अब जस्तो लाग्छ मेरो विचारमा, मैले अरू कसैलाई भन्नु खोजेको र त्यही विषय चाहिँ त्यो दैलेखमा मात्रै दृश्याङ्कन नगर्नुको साटो अस्ट्रेलिया थाइल्यान्डमा पनि किन सुटिङ गर्न खोज्नु भएको, के छ सम्बन्ध त्यसको? हजुर, त्यो चाहिँ कस्तो के गर्नु खोजिरहेको भने, जस्तो अघि मैले भने नि अहिले अहिलेको राउटेहरू चाहिँ त्यहाँ जुन एउटा जङ्गलमा बस्ने त्यहीमा मात्रै निहित नरहेर धेरै एडभान्स पनि भइसके भने ती व्यक्तिहरू एउटा केही पनि नबोल्नु, अब मतलब अब सहर नदेखेको, गाडी नदेखेको होइन, तपाईँको चाहिँ यो हाम्रो सहरी तामझाम नदेखेको त्यस्तो राउटे पनि एउटा भिजिटिङ कार्डमा, उहाँ चाहिँ विदेशमा एउटा के अरे एउटा जिग्री भन्ने उसको एउटा राउटी फ्यामिलीमा जन्मेको एउटा जिग्री भन्ने मान्छे खोजेर ल्यायो भने मात्रै हाम्रो राउटी फ्यामिलीमा भएको अन्य अत्याचारहरूलाई चाहिँ अन्त्य गर्न सक्छ कि भन्ने उनीहरूको एउटा कन्सेप्टमा जिग्रीको खोजीमा त्यो एउटा कार्डको नाम नै जिग्री राख्नु. हजुर हजुर, त्यो एउटा यस्तो चिज हो कि जो ऊ चाहिँ त्यो कार्डको भरमा सिङ्गापुरसम्म अथवा चाहिँ कुनै पनि थाइल्यान्ड या कुनै पनि देशमा गएर जिग्री खोज्नु सक्ने क्षमता पनि राख्दछ. त्यो पोसिबल छ, अहिले भइरहेको छ, त्यो कुराहरू जोड्न खोजेको होइन. तर अब यो यो कुराहरू अब त्यही त कति अब यसो गर्दै जाँदा सबै कुरा अब हामी एउटा पब्लिकले कम्प्लेन कम्प्लेन यस्तो भएन उस्तो भएन, कति कुरा त हामीले राम्रो कुरालाई पनि लिनुपर्छ, कति कुराहरू राम्रो पनि छ तर अब हामीले नै बिचार्नुपर्छ. जस्तो अब यस जाँदाजाँदै मलाई एउटा के सन्दर्भ जोड्नु मन लाग्छ भने, कुनै पनि
निकायमा त्यहाँको एक्सपिरियन्स मान्छेहरूको निकाय प्रमुख भइदियो भने अथवा त्यो विषयमा एकदम भिजेको मान्छेहरू चाहिँ हामीले नियुक्ति गऱ्यो भने हरेक ठाउँमा चाहिँ राम्रो हुन्छ. राइट मेन राइट प्लेस. हजुर, जस्तो अब भर्खरै मैले एउटा प्रसङ्ग भनिहालौँ, एउटा हाम्रो अब के अरे राष्ट्रिय भनौँ न सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट चाहिँ हाम्रो विभिन्न कला संस्कृतिहरूलाई चाहिँ हामी प्रचार प्रसार गर्ने, हामी चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भन्ने उहाँहरूको त्यो हो छ. मैले एउटा हुर्का नाच हेरेँ जो दरबार पाटन दरबारमा खिचिएको. अब त्यहाँ चाहिँ अब जस्तै केटा नाचिँदैन तर त्यहाँ केटा पनि नचाहियो भने अलिकति उल्टा भएन र संस्कृति त्यो सांस्कृतिक मौलिक नै हुनु पऱ्यो. हो त्यो अब त्यसमा अब जस्तो एक्जाम्पल अब मैले भन्नुपर्दाखेरि अब अनुभवी मान्छे जानेको मान्छे होइन अनि त्यहाँ अब एउटा हाम्रो एकजना जीवन श्रेष्ठजी हुनुहुन्थ्यो. उहाँ अब 20 वर्षसम्म चाहिँ यो क्षेत्रमा हिँडिसकेको मान्छे, उहाँले यो कुराहरू गर्दाखेरि उहाँलाई त्यो काम गर्दै ल अब राम्रै कुराहरू आउँछ होला उहाँ थियो भनेपछि उहाँ पछि अरू त्यहाँबाट निक्लिनु भएछ. मलाई थाहा छैन किन निक्लिनु भयो होइन, त अरू कुरा नभए पनि उहाँको एउटा एक्सपिरियन्स त छ नि होइन, 20 वर्ष एक्सपिरियन्स त छ नि. त्यो मान्छेले होल्ड ठिक छ यो काम गर है भनिदियो भने उसले त्यो कुरा त सेन्सर गर्थ्यो होला नि त. मलाई त्यस्तो पनि लाग्छ कतै कतै. हुन्छ, हामीले राजनीति कला देश परिस्थिति यी समग्र विषयमा हजुर अन्तर सम्वाद गऱ्यौँ. समय र सम्वादका लागि धन्यवाद यहाँलाई. हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद. विशेष गरेर हुन त मनमा अझै पनि धेरै भन्नुपर्ने कुराहरू थियो, जस अब थोरै समय पनि सान्दर्भिक भएन होला र विषय पनि कति कति अलिकति मार्सलिङ हुन सकेन होला. त्यसमा अब जे जति भने अझै पनि मनमा त धेरै एज अ पब्लिक धेरै कुरा भन्नु थियो हाम्रा राजनीतिक विषयमा हाम्रा धेरैको, तर पनि जे जति भने त्यसको लागि तपाईँहरूलाई धेरै धेरै हाम्रो टेक्निसियन टिम अनि तपाईँ लगायत हाम्रो यस व्यक्ति विषय र विशेष कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हामीसँग हुनुहुन्थ्यो कलाकार रमेश चन्द्र राई. व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै. खबरभित्रको खबरका लागि हेर्दै रहनु होला हेपी न्युज टेलिभिजन. नमस्कार.